बीबीएस सेकेन्ड इयरमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूलाई स्ट्यान्डर्ड कस्टिङ च्याप्टरमा लङ क्वेसन जुन हामीलाई बोर्ड इक्जाममा पटक पटक सोधिरहेको छ 15 मार्क्समा त्यस्तै किसिमको लङ क्वेसन एउटा म लङ क्वेसन विद्यार्थी भाइ बहिनीहरूलाई जुन हामीलाई बोर्ड इक्जाममा 15 मार्क्समा आउँछ त्यो गरेर बुझाउन गइरहेको छु। विद्यार्थी भाइ बहिनीहरूले लङ क्वेसन बुक अस्मिता पब्लिकेसनको बुकबाट नि हेर्न सक्नुहुनेछ विद्यार्थी भाइ बहिनीहरूले। साथै मैले क्वेसन छैन भने यहाँ क्वेसन मैले लेखिदिएको छु। जस्तै यहाँनिर क्वेसनमा के छ भने एक्टिभिटी लेबर भनेर आवरमा छ 25000 डाइरेक्ट लेबर आवर र 50000 डाइरेक्ट लेबर आवर। त्यसपछि अनि डाइरेक्ट लेबर कस्ट भनेर विद्यार्थी भाइ बहिनीहरु हामीलाई कस्ट दिएको छ। स्किल लेबर नम्बर अफ 4 @ रुपीस 1 लाख भनेर दिएको छ यहाँनिर। त्यस्तै गरेर अनस्किल लेबर नम्बर अफ 6 @ 0.5 भनेर 75000 दिएको छ। अनि त्यस्तै यो 50000 डाइरेक्ट लेबर पट्टि चाहिँ लेबर आवर पट्टि 2 लाख र 1,50,000 छ। डाइरेक्ट लेबर कस्ट टोटल 1,75,000 3,50,000। हामीलाई डिफरेन्ट लेबर आवर भएको बेला डाइरेक्ट लेबर कस्ट कम्पनीको कति र फ्याक्ट्री ओभरहेड कति भनेर दिएको छ यहाँनिर। जस्तै अब यो क्वेसनमा चाहिँ हामीलाई विद्यार्थी भाइ बहिनीहरु यहाँनिर हाम्रो यो डाइरेक्ट लेबर कस्ट डिफरेन्ट लेबर आवर भएको बेला दियो। यो भन्दा तल चाहिँ फ्याक्ट्री ओभरहेड हाम्रो 25000 डाइरेक्ट लेबर आवर 50000 डाइरेक्ट लेबर आवर डिफरेन्ट हामीलाई फ्याक्ट्री ओभरहेडहरु दियो। टोटलमा हामीलाई यहाँनिर छ 1,67,500 र 2,55,000। यो टोटल क्वेसनले दिएको छ नि, यो टोटल मैले गरेको हो। त्यसपछि एडिशनल इन्फर्मेसन हामीलाई के छ भने नर्मल क्यापेसिटी 40,000 डाइरेक्ट लेबर आवर। त्यस्तै आवर वर्क्ड 42,000 डाइरेक्ट लेबर आवर। आवर प्रोड्युस 38,000 डाइरेक्ट लेबर आवर। एक्चुअल कस्ट 2,03,000 हामीलाई दिएको छ। एक्चुअल वेजेस पेड भनेर हामीलाई स्किल लेबर नम्बर अफ 5 यो चाहिँ हाम्रो एस्टिमेटेड गरेको स्ट्यान्डर्ड डाटा हो। एक्चुअल चाहिँ यहाँनिर दिएको छ हामीलाई। स्किल लेबर चाहिँ 5 नम्बर अफ लेबर @ 1.10 ले पर आवरमा पे गरिएको छ। अनि स्किल लेबर चाहिँ नम्बर अफ 5 @ 0.40 ले हामीले पे गरेको छौं। यो डाटा हामीसँग छ। अब यो डाटाको यति डाटाको आधारमा अब हामीलाई क्वेशन चाहिँ के सोधिएको छ भने रिक्वायर्डमा मैले यहाँ डाइरेक्ट लेबर कस्ट एन्ड फ्याक्ट्री ओभरहेड डाइरेक्ट लेबर कस्ट एन्ड फ्याक्ट्री ओभरहेड फर 40,000 डाइरेक्ट लेबर आवर। 40,000 डाइरेक्ट लेबर आवर हुँदाखेरि डाइरेक्ट लेबर कस्ट र फ्याक्ट्री ओभरहेड सोधेको छ। अब यहाँ हेर्नुस् त 25,000 डाइरेक्ट लेबर आवर हुँदा डाइरेक्ट लेबर कस्ट 175,000। 50,000 डाइरेक्ट लेबर आवर हुँदाखेरि डाइरेक्ट लेबर कस्ट 3,50,000। त्यस्तै गरेर अब हामीलाई 40,000 डाइरेक्ट लेबर आवरको कति भनेर सोधे। यो लेबर कस्ट भनेको हाम्रो भेरिएबल कस्ट हो, त्यही भएर भेरिएबल कस्ट पर युनिट निकाल्नुस्। 40,000 लाई मल्टिप्लाई गरिदिनुस्। 40,000 डाइरेक्ट लेबर आवरको कस्ट फाइन्ड आउट भयो। अब यसको सोलुसनको लागि अब हामी के गर्छौं भने ए नम्बरको सोलुसनको लागि हेर्नुस् त। अब हामीले डाइरेक्ट लेबर कस्ट पर आवर 1 आवरको कति रहेछ निकाल्छौं हामी। त्यो निकाल्नको लागि हामी 25,000 फर्स्टमा एप्लाई गरौँ। 1,75,000 डिवाइडेड बाइ 25,000 हामी एप्लाई गरौँ, क्याल्कुलेटर युज गरौँ। अब हाम्रो 1,75,000 डिवाइड 25,000 गर्दा रुपीस 7 पर आवर। 1 आवरको रुपीस 7 रहेछ। नाउ direct labor cost for 40,000 hour 40,000 direct labor hour 40,000 hour को कति निस्किन्छ त direct labor cost is equal to 40,000 into 1 hour को 7 भन्नुको मतलब 7 4 जा 28 1 2 3 4 विद्यार्थी भाइ बहिनीहरु 2,80,000 रहेछ। हाम्रो लेबर कस्ट पर आवर रुपीस 7 कसरी भन्दा हेर्नुस् अब चेक गर्न पनि सक्नुहुन्छ। 25,000 into 7 गर्नुस् 1,75,000 आउँछ। 50,000 into 7 गर्नुस् 3,50,000 आउँछ। त्यस्तै गरेर अब हामीलाई 40,000 को फाइन्ड आउट गर्नु भनेको छ। हामीलाई गिवन डाटामा 25,000 र 50,000 आवरको छ। अब 40,000 को हामीले फाइन्ड आउट गर्न पर आवरको रेट हामीले फाइन्ड आउट गरेर रुपीस 7 रहेछ। 40,000 into 7 गर्नुस् हाम्रो 40,000 डाइरेक्ट लेबर आवरको डाइरेक्ट लेबर कस्ट भनेको 2,80,000 भयो। अब त्यस्तै गरेर अर्को मोस्ट इम्पोर्टेन्ट 40,000 डाइरेक्ट लेबर आवर के फ्याक्ट्री ओभरहेड पनि फाइन्ड आउट गर्नु भनेको छ। 40,000 डाइरेक्ट लेबर आवर। अब यहाँ ब्याक टु क्वेशन हेर्नुस् त। 25,000 डाइरेक्ट लेबर आवर को फ्याक्ट्री ओभरहेड 1,67,500।
त्यस्तै गरेर 50,000 डाइरेक्ट लेबर आवरको टोटल फ्याक्ट्री ओभरहेड 2,55,000 छ। अब हामीलाई क्वेशन के हो 40,000 डाइरेक्ट लेबर आवरको फ्याक्ट्री ओभरहेड कति भनेर क्वेशनले सोधेको छ। अब हामीले ओभरहेडहरु फाइन्ड आउट गर्नलाई हामीले अगाडिको च्याप्टरमा एकदम सजिलो च्याप्टरमा कस्ट क्लासिफिकेसन एन्ड सेग्रिगेसन हामीले पढेको ओभरहेड फाइन्ड आउट गर्नु पर्यो। वाइ ले टोटल कस्टलाई डिनोट गर्छ। वाइ फाइन्ड आउट गर्नु पर्यो भने हाम्रो इक्वेसन के हुन्छ a + bx भन्ने हाम्रो इक्वेसन हुन्छ। अब हामी त्यो इक्वेसनमा हालेर हामी ओभरहेड फाइन्ड आउट गर्छौं। फेरि मैले भनिरहेको छु 25,000 को टोटल ओभरहेड 1,67,500, 50,000 डाइरेक्ट लेबर आवरको 2,55,000 हाम्रो डाइरेक्ट टोटल फ्याक्ट्री ओभरहेड। अब हामीलाई क्वेशन गर्यो 40,000 डाइरेक्ट लेबर आवरको कति भनेर। अब फर्स्टमा अब यसको सोलुसनको लागि हामीले के गर्नुपर्छ विद्यार्थी भाइ बहिनीहरु, यो मैले मेटी अब क्याल्कुलेसन अफ factory overhead for 40,000 डाइरेक्ट लेबर। 40,000 को लागि फाइन्ड आउट गर्नु भन्दा अगाडि अब हामीले फर्स्टमा के गर्नुपर्छ भने फर्स्टली भेरिएबल कस्ट पर आवर निकाल्नु। हाम्रो एक्टिभिटी लेभल आवरमा छ त्यही भएर पर आवर लेख्नुपर्छ। एक्टिभिटी लेभल युनिटमा भए भेरिएबल कस्ट पर युनिट हुन्थ्यो हाम्रो। भेरिएबल कस्ट पर आवर निकाल्नको लागि हाम्रो फर्मुला के हुन्छ हाई कस्ट माइनस लो कस्ट डिवाइड हाई एक्टिभिटी लेभल माइनस लो एक्टिभिटी लेभल। हाई कस्ट भनेको हाम्रो 2,55,000 छ क्वेशनमा हेर्नुस् ओभरहेड, माइनस लो कस्ट भनेको 1,67,500 छ। हाई एक्टिभिटी लेभल 50,000 हो माइनस लो एक्टिभिटी लेभल हाम्रो 25,000। अब यहाँबाट भेरिएबल कस्ट पर आवर आयो। अब हामी फाइन्ड आउट गरौँ 2,55,000 माइनस 1,67,500 डिवाइडेड बाइ 25,000 दुईटाको डिफरेन्स 3.5 पर आवर। ल अब हाम्रो भेरिएबल कस्ट आयो विद्यार्थी भाइ बहिनीहरु। अब भेरिएबल कस्ट आइसकेपछि अब हाम्रो के हुन्छ इक्वेसन हामीले फाइन्ड आउट गर्नुपर्छ। इक्वेसन फाइन्ड आउट गर्नु भन्दा अगाडि अब हामीलाई फिक्स्ड कस्ट पनि थाहा हुनुपर्छ। अब फिक्स्ड कस्टको लागि के गर्नुपर्छ अब हामीले कुनैमा नि एप्लाई गर्न सक्छौं। एप्लाई एट 25,000 डाइरेक्ट लेबर आवर। 25,000 डाइरेक्ट लेबर आवरमा एप्लाई गर्दियौ हामी फिक्स्ड कस्ट को लागि y = a + bx मै हाल्दिनुस्। यो हामीले फाइन्ड आउट गरेको b हो। अब 25,000 मा एप्लाई गरेपछि y भनेको 25,000 को y टोटल कस्ट भनेको 1,67,500 हो। यहाँ नि हेर्नुस् टोटल कस्ट। त्यस्तै a हामीले फाइन्ड आउट गर्दै छौं फिक्स्ड कस्ट। b भनेको भर्खरै फाइन्ड आउट गरेको 3.5 हो। x ले एक्टिभिटी लेभललाई डिनोट गर्छ जुन हामीले 25,000 मा एप्लाई गरेको हो इन्टु 25,000। अब हामीले यहाँबाट a को भ्यालु फाइन्ड आउट गर्नु पर्यो। a को भ्यालु फाइन्ड आउट गर्दा 1,67,500 माइनस यो भेरिएबल कस्ट माइनस गरिदिने हो 3.5 इन्टु 25,000 गर्ने हो 87,500 आउँछ। अब माइनस गर्नुस् 1,67,500 ले 80,000। अब फिक्स्ड कस्ट भनेको 80,000 आयो। फिक्स्ड कस्ट भनेको कति भयो 80,000 भयो। अब हामीलाई के भयो भेरिएबल कस्ट पर आवर पनि थाहा भयो फिक्स्ड कस्ट पनि थाहा भयो। अब हाम्रो कुन इक्वेसनमा रहेछ विद्यार्थी भाइ बहिनीहरु, अब हाम्रो इक्वेसन भनेको कुन हुने भयो इक्वेसन y = टोटल कस्ट फाइन्ड आउट गर्ने a भनेको 80,000 प्लस b भनेको 3.5 इन्टु एक्टिभिटी लेभल भनेको कुनै पनि एक्टिभिटी लेभल यहाँनेरि राख्नुस्। यो इन्टु एक्टिभिटी लेभल भनेको x कुनै पनि एक्टिभिटी लेभल यहाँनेरि राख्नुस्। अब हेर्नुस् त हाम्रो इक्वेसन यो इक्वेसनमा रहेछ यो गिवन डाटा 80,000 फिक्स्ड कस्ट भेरिएबल कस्ट पर आवर 3.5 इन्टु एक्टिभिटी लेभल कुनै पनि एक्टिभिटी लेभल यहाँनेरि राख्नुस्। अब यहाँनेरि 25,000 राख्नुस्। यहाँ 25,000 इन्टु 3.5 प्लस 80,000 गर्नुस्। 25,000 राख्दाखेरि हाम्रो 1,67,500 आउँछ। अब एक्टिभिटी लेभलमा यो 50,000 यो 55,000 50,000 यहाँनेरि राख्नुस्।
50,000 ले 3.5 लाई मल्टिप्लाई गर्नुस् र 80,000 प्लस गर्नुस् हाम्रो 2,55,000 आउँछ। भन्नुको मतलब अब हाम्रो यो ओभरहेडहरु कुन इक्वेसनमा रहेछ, यो इक्वेसनमा रहेछ। y = a + bx भनेको a मा 80,000 b मा 3.5 एक्टिभिटी लेभल मात्रै चेन्ज हुने हो, भेरिएबल कस्ट पर आवर पनि चेन्ज हुँदैन, फिक्स कस्ट पनि चेन्ज हुँदैन। यहाँ डिफरेन्ट एक्टिभिटी लेभलहरु राख्नुस्, तपाईको फ्याक्ट्री ओभरहेडहरु फाइन्ड आउट हुन्छ। यो इक्वेसनमा रहेछ हाम्रो यो गिवन डाटा। सो अब हामीलाई 40,000 आवर को फ्याक्ट्री ओभरहेड फाइन्ड आउट गर्नु भनेर क्वेशनले भनेको छ त। अब यो एक्टिभिटी लेभलमा अब हामीले कति राख्नु पर्यो, 40,000 आवर राख्नु पर्यो। अब 40,000 आवर राखेर यहाँ नि म त्यसको गर्दिन्छु, हेर्नुस् त। नाउ अब फ्याक्ट्री ओभरहेड फाइन्ड आउट गर्नको लागि अब हामीले के गर्नु पर्यो, फ्याक्ट्री ओभरहेड = हाम्रो a + bx कै फर्मुला लगाऊ। a भनेको 80,000 भयो, b भनेको 3.5 भयो, यहाँ प्लस हुन्छ। x एक्टिभिटी लेभल हामीले 40,000 मा एप्लाई गरेको, सो हाम्रो यहाँ 40,000 हुन्छ। अब यो मल्टिप्लाई गरेर समेसन गर्नुस्, 40,000 * 3.5 + 80,000 गर्दाखेरि 2,20,000 2,20,000 हाम्रो फ्याक्ट्री ओभरहेड भयो। विद्यार्थी भाइ बहिनीहरु, मैले 40,000 डाइरेक्ट लेबर आवर को डाइरेक्ट लेबर कस्ट पनि फाइन्ड आउट गर्दै, फ्याक्ट्री ओभरहेड पनि फाइन्ड आउट गर्दै। अब हामीलाई अर्को सोलुसन तिर लाग्नु। अल लेबर भेरिएन्स भनेको छ, लेबर भेरिएन्स फाइन्ड आउट गर्नु भनेको छ। अब लेबर भेरिएन्स फाइन्ड आउट गर्नको लागि अब हामीले एउटा टेबल बनाउनु पर्छ। अब म विद्यार्थी भाइ बहिनीहरुलाई त्यो टेबल बनाउन गइरहेको छु। विद्यार्थी भाइ बहिनीहरुले यो टेबल हेर्नु पर्यो। विद्यार्थी भाइ बहिनीहरुलाई मैले यहाँ टेबल बनाइसके, बुझ्न सजिलो हुन्छ। अब विद्यार्थी भाइ बहिनीहरुले यहाँ टेबल हेर्नु त। अब लेबर भेरिएन्सको लागि सुरुमा त लेबर भेरिएन्स र स्ट्यान्डर्ड डाटा र एक्चुअल डाटा गरेर अब हामीले छुटाउनु पर्छ। अब स्ट्यान्डर्डको लेबर भेरिएन्समा 5 वटा कोलम गर्नु पर्छ भनेर हामीले अगाडि प्रब्लमहरु सोलुसन गरिसक्यौं। सो यहाँ स्किल लेबर र अनस्किल लेबर छ। नम्बर अफ वर्कर, यो नम्बर अफ वर्कर हो, नम्बर अफ वर्कर, आवर वर्क्ड, टोटल आवर, त्यसपछि रेट, त्यसपछि हामीले अमाउन्ट, त्यस्तै एक्चुअलमा नि नम्बर अफ वर्कर, एक्चुअल आवर, टोटल आवर, रेट र अमाउन्ट छुटाउनु पर्छ। अब डाटा कसरी राख्ने हेर्नुस् त। यो माथिको स्ट्यान्डर्ड आवर हो 4 र 6, नम्बर अफ वर्कर 4 र 6 मैले राखे। यहाँ रेटले म डिनोट गरिदिन्छु। यो 4 र 6 स्ट्यान्डर्ड डाटामा राखे। यो स्ट्यान्डर्ड आवर चाहिँ यो टोटल हाम्रो 10 भयो। स्ट्यान्डर्ड आवर यहाँ नि क्वेशनले दिएको छ, हेर्नुस् त। यो आवर प्रोड्युस भनेको हाम्रो स्ट्यान्डर्ड आवर हो 38,000 मैले यहाँ नि राखे। हेर्नुस् यो टोटल आवरमा 38,000 टोटल पटि हामीले राख्यौं। अब टोटल नम्बर अफ लेबर 10 भइसकेपछि यो 10 ले यसलाई डिवाइड गर्नुस्, हाम्रो 3800 आयो। अब यो 3800 लाई माथि चढाउनुस्, यहाँ पनि 3800, यहाँ पनि 3800 हुने हो। टोटलमा सबैले एभरेजमा काम गरेको। अब यसले मल्टिप्लाई गर्नुस्, हाम्रो यो टोटल आवर फाइन्ड आउट हो। यसले मल्टिप्लाई गर्नुस्, टोटल आवर हाम्रो फाइन्ड आउट भयो। यो 22,800 हो, 22,800। अब यो टोटल आवर रेट यो क्वेशनमा दिएको छ 1 र 0.5। हामीलाई 1 र 0.5 यहाँ स्ट्यान्डर्ड रेट क्वेशनले दिएको छ। यो र यो मल्टिप्लाई गर्नुस्, हाम्रो अमाउन्ट आयो, यो टोटल अमाउन्ट भयो। अब एक्चुअल को डाटा पनि अब हामीले सेम त्यही गर्ने हो। नम्बर अफ वर्कर भनेको 55 यहाँ तल दिएको छ, 55 राख्नुस्। अब एक्चुअल आवरमा हेर्नुस् त, यो टोटल नम्बर अफ लेबर 10 भयो। एक्चुअल आवर वर्क्ड भनेर क्वेशनले यहाँ 42,000 यहाँ दिएको छ, हेर्नुस् त। यो 42,000 लाई टोटलमा राख्नुस्, किनकि यो टोटल हो। अब यो 10 ले त्यस्तै गरेर यहाँ डिवाइड गर्नुस्। यो हाम्रो कमन लेबर आवर आयो, 10 जनाले एभरेजमा 4200 घण्टा काम गरेको रहेछ। अब यो 4200 लाई माथि चढाउनुस्, यहाँ पनि 4200, यहाँ पनि 4200। अब यसले मल्टिप्लाई गर्नुस् टोटल आवर, यसले मल्टिप्लाई गर्नुस् टोटल आवर। अब यो रेट एक्चुअल रेट क्वेशन आफैले दिएको छ, यहाँ हेर्नुस्। यो एक्चुअल रेटलाई मल्टिप्लाई गर्नुस्, टोटल अमाउन्ट आयो। अब हेर्नुस् त, अब यो टोटल आवरले यो टोटल अमाउन्टलाई डिवाइड गर्नुस्, यो भनेको हाम्रो एक्चुअल रेट हो। त्यस्तै गरेर यहाँ यो टोटल स्ट्यान्डर्ड आवरले यो टोटल अमाउन्टलाई डिवाइड गर्नुस्, यो भनेको स्ट्यान्डर्ड रेट हो। अब हाम्रो एक्चुअल स्ट्यान्डर्ड, यो चाहिँ हाम्रो टोटल स्ट्यान्डर्ड आवर हो। हेर्नुस्, यो हाम्रो टोटल स्ट्यान्डर्ड आवर हो, यो हाम्रो टोटल चाहिँ एक्चुअल आवर हो। अब हामी टेबलमा राख्नुस्। अब टेबलमा लेबर भेरिएन्सको लागि हाम्रो टेबल के हुन्छ हेर्नुस्। एकचोटी स्ट्यान्डर्ड आवर, 3 चोटी एक्चुअल आवर। रेटमा चाहिँ 3 चोटी स्ट्यान्डर्ड रेट, 1 चोटी एक्चुअल रेट। अब स्ट्यान्डर्ड आवर हाम्रो 38,000, यो 38,000 लाई यहाँ ल्याउनुस्। एक्चुअल आवर हाम्रो 42,000 लाई 3 चोटी राख्नुस्।
अब स्ट्यान्डर्ड मिक्सको स्ट्यान्डर्ड रेट यही हो हाम्रो। हेर्नुस् त यहाँनिर 26600 डिभाइड 38000 यो लिनुस्, यही मैले कपी गरेको। अब यो र यो मल्टिप्लाई गर्नुस्, 38000 38000 कट भयो, 26600 हुने भयो। अब यहाँनिर पनि स्ट्यान्डर्ड मिक्सको स्ट्यान्डर्ड रेट यही नै यो रेट आउने भयो। अब यो चाहिँ मल्टिप्लाई गरेर राख्नुस्। जस्तै अब 42000 into 26600 divide 38000 divide 38000 29400 हाम्रो रिजल्ट आउँछ। यो राख्नुस्। अब यो यसको बारेमा चाहिँ म एकैछिनमा बोल्छु विद्यार्थी भाइ बहिनीहरु, यो मोस्ट इम्पोर्टेन्ट छ। लास्टको हेरौं, एक्चुअल रेट हाम्रो यहाँनिर छ 31500 डिभाइड 42000। अब यो 42000 काटियो, यो 31500 आउँछ। अब यहाँनिर हेर्नु, एक्चुअल मिक्स एक्चुअल रेट, यो रेट कपी गर्न पायो। स्ट्यान्डर्ड मिक्स स्ट्यान्डर्ड रेट, स्ट्यान्डर्ड मिक्स स्ट्यान्डर्ड रेट, यो स्ट्यान्डर्ड मिक्स भएको यो स्ट्यान्डर्ड रेट हो, यो कपी गर्न पायो। अब यहाँ चाहिँ के स्ट्यान्डर्ड रेट र एक्चुअल मिक्स भनेको छ। अब यो त हामीले फाइन्ड आउट गर्नुपर्छ, स्ट्यान्डर्ड रेट एक्चुअल मिक्स। अब यो फाइन्ड आउट मैले यहाँनिर गरेर देखाइदिरहेको छु। यति सानो कोलममा विद्यार्थी भाइ बहिनी हेर्नुस् त। अब यसको लागि हामीले के गर्नु पर्यो, एक्चुअल आवर राख्नु पर्यो। एक्चुअल आवर भनेको स्किलको हेर्नुस् त यहाँनिर जस्तै 2100 र 2100 छ एक्चुअल आवर। अब रेट हामीले स्ट्यान्डर्ड रेट राख्नु पर्यो। स्ट्यान्डर्ड रेट हेर्नु त 1 र 0.5 छ। अब हामीले टोटल एक्चुअल आवर भयो। अब हामीले अमाउन्ट फाइन्ड आउट गर्नुस्। यसलाई फाइन्ड आउट गर्दाखेरि हाम्रो टोटल आवर यो 21000 रहेछ। 21000 ले 1 लाई मल्टिप्लाई गर्दाखेरि हाम्रो 21000 नै हुन्छ अमाउन्ट पाए। 21000 ले 0.5 लाई मल्टिप्लाई गर्दा ठ्याक्कै आधा हुन्छ, 10500 हुने भयो हाम्रो, 10500 हुने भयो। अब यो टोटल हाम्रो आवर भनेको 22000 हुने भयो। यो हाम्रो टोटल भनेको 21 र 10 ले 31500, यहाँ 31500 हुने भयो। हेर्नुस्, अब यो एक्चुअल आवरले स्ट्यान्डर्ड रेटले हामीले मल्टिप्लाई गरे, यो टोटल अमाउन्ट भयो, यो आवर भयो। अब यसलाई डिभाइड गर्नुस्, यसलाई डिभाइड गर्नुस्। यो भनेको हाम्रो के हुने भयो, एक्चुअल मिक्स स्ट्यान्डर्ड रेट हुने भयो। अब त्यसलाई डिभाइड गर्दा कति आउँछ, त्यहाँ 31500 माथि हुने भयो, 31500 माथि 42000 तल। यो इरर नआओस् भनेर मैले फ्र्याक्सन नै युज गरिएको हो। अब यो र यो मल्टिप्लाई गर्दा सेम यहाँ 31500 नै आउने भयो विद्यार्थी भाइ बहिनीहरु। यसको र यसको सेम हो, तर सबै क्वेशनमा सेम हुँदैन, यो आफैले बुझ्नु पर्यो, यो त कोइन्सिडेन्स मात्रै हो। अब हाम्रो यो डाटा पनि भइसकेपछि अब हामीले भेरिएन्स खोज्नु पर्यो। हेर्नुस् त, भेरिएन्सको लागि म यहीँनिर गरिदिन्छु, विद्यार्थी भाइ बहिनीहरुले आफै बुझ्नु हुनेछ। जस्तै अब हाम्रो भेरिएन्सको लागि सुरुमा लेबर यील्ड भेरिएन्स हुन्छ हाम्रो। यील्ड भेरिएन्स A minus B गर्नुस्, A बाट B घटाउनुस्, लेबर यील्ड भेरिएन्स आउनेछ हाम्रो। त्यस्तै गरेर लेबर मिक्स भेरिएन्स हुन्छ, B minus C गर्नुस्। त्यस्तै गरेर अब हाम्रो लेबर रेट भेरिएन्स हुनेछ, C minus D गर्नुस्। त्यस्तै गरेर हाम्रो लेबर इफिसिएन्सी भेरिएन्स हुनेछ, A minus C गर्नुस्। त्यस्तै गरेर हाम्रो लास्टमा लेबर कस्ट भेरिएन्स हुनेछ, A minus D गर्नुस्। अब ABCD सबै यहाँनिर छ विद्यार्थी भाइ बहिनीहरु। अब म माइनस गरेर पनि देखाइदिन्छु। अब यहाँनिर लेखिदिन्छु। अब लेबर A minus B, A भनेको 26600, 26600 माइनस 29400 गर्दाखेरि माइनसमा आउँछ 2800। यो माइनस 2800 आयो, यो 2800 आउँछ माइनसमा, यो 2800 माइनसमा आउँछ, अनफेभरेबल हो यो। B minus C गर्नुस्, 29400 भनेको B हो, माइनस C भनेको चाहिँ हाम्रो 31500 हो। 31500 गर्दाखेरि 2100 आयो, यो पनि माइनसमा आयो 2100, यो पनि अनफेभरेबल भयो। त्यस्तै गरेर अब C minus D, C minus D हेर्नुस् त, C यो हो, D यो हो, C minus D गर्दा त 0 भयो, हाम्रो यो 0 भयो। अब A minus C, A भनेको 26600 माइनस C, A minus C, C भनेको 31500 हो, 31500 गर्दा माइनसमा आयो, यो हाम्रो माइनसमा आयो 4900, यो अनफेभरेबल। अब हाम्रो A minus D, A भनेको 26600 हो, माइनस D भनेको हाम्रो 31500 गर्दा यो पनि 4900 अनफेभरेबल नै आउँछ। ल विद्यार्थी भाइ बहिनीहरु, यसरी हामीले
भेरिएन्स पनि क्याल्कुलेसन गर्यो। अब विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ म ओभरहेड भेरिएन्स क्याल्कुलेसन गर्न सिकाउँछु। यो मेटेले विद्यार्थी भाइ बहिनीहरूलाई ओभरहेड भेरिएन्स क्याल्कुलेसन गर्न सिकाउँछु। ओभरहेड भेरिएन्सको लागि अब हामीले 7 वटा कुरा गिभन लेख्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू। अब हामी ओभरहेड भेरिएन्स क्याल्कुलेसन गर्न सिक्छौं। ओभरहेड भेरिएन्स क्याल्कुलेसन गर्दाखेरि अब हामीले गिभन लेख्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू। 1 नम्बरमा अब स्ट्यान्डर्ड आवर 38000 गिभन छ क्वेशनमा। 2 नम्बरमा एक्चुअल आवर पनि हामी गिभन छ क्वेशनमा। एक्चुअल आवर 42000 छ। अब हामीलाई स्ट्यान्डर्ड आवर एक्चुअल आवर भयो। 3 नम्बरमा अब हामीलाई नर्मल आवर पनि चाहिन्छ। नर्मल आवर यो क्वेशनमा 40000 आवर गिभन छ विद्यार्थी भाइ बहिनीहरू। यो क्वेशनमा राम्रोसँग हेर्नु होला। यहाँनिर मैले नर्मल आवर लेख्न यहाँनिर नर्मल क्यापेसिटी भनेर 40000 आवर लेखेको छु। अब हामीले के कुरा लेख्नु पर्यो भने 4 नम्बरमा गिभन FOR फिक्स्ड ओभरहेडको रेट फाइन्ड आउट गर्नु पर्यो। फिक्स्ड ओभरहेडको रेट फाइन्ड आउट गर्नलाई फिक्स्ड ओभरहेड डिभाइड बाइ नर्मल आवर भनेको 40000 आवर छ। ₹2 आउँछ यो ₹2 पर आवर। त्यस्तै अब हामीलाई 5 नम्बरमा SVOR भेरिएबलको रेट चाहिन्छ। भेरिएबलको रेट ₹3.5 हामीले अघि फाइन्ड आउट गरिसकेका छौं। 5 वटा कुरा भयो। अब 6 नम्बरमा अब हामीलाई फिक्स्ड कस्ट पनि चाहिन्छ। फिक्स्ड कस्ट भनेको हामीलाई 80000 गिभन छ। 7 नम्बरमा अब हामीलाई एक्चुअल कस्ट अथवा एक्चुअल ओभरहेड यो पनि हामीलाई गिभन छ। 2,03,000 गिभन छ। हेर्नुस् विद्यार्थी भाइ बहिनीहरू, ल यति हामीलाई 7 वटा कुरा गिभन भइसकेपछि अब हामी ओभरहेड भेरिएन्स क्याल्कुलेसन गर्न सक्छौं। ओभरहेड भेरिएन्सको फर्मुला के हो? जस्तै अब हामी फर्मुलामा गइरहेका छौं। 1 नम्बरमा क्यापेसिटी भेरिएन्स फिक्सको मात्रै पार्ट हो। त्यही भएर फिक्सको रेट अगाडि राख्ने SFOR इन्टु स्ट्यान्डर्ड नर्मलसँग हेरिन्छ, नर्मल आवरसँग कम्पेयर गर्ने। ल SFOR 2 हाम्रो SFOR 2 स्ट्यान्डर्ड आवर 38000 नर्मल आवर हाम्रो 40000। अब हाम्रो यो माइनसमा 2000 आउँछ। -2000 इन्टु 2 मल्टिप्लाई गर्दा 4000 माइनसमा आयो। सो अनफेभरेबल रिजल्ट हुन्छ हाम्रो। 2 नम्बरमा अब हाम्रो इफिसिएन्सी भेरिएन्स भेरिएबलको मात्रै पार्ट हो। त्यही भएर भेरिएबलको रेट अगाडि आउँछ। SH माइनस एक्चुअल आवरसँग कम्पेयर गर्ने हो। भेरिएबलको रेट 3.5 स्ट्यान्डर्ड आवर भनेको 38000 एक्चुअल आवर भनेको हाम्रो 42000। अब 42000 ले मल्टिप्लाई यसको डिफरेन्स फेरि पनि यो माइनसमा आउने भयो। 4000 ले 3000 ला मल्टिप्लाई 3.5 ला मल्टिप्लाई गर्दा 4000 इन्टु 3 गर्दा 12000 4000 ले यसलाई गर्दा 14000 हाम्रो 0.5 ला मल्टिप्लाई गर्दा 2000 12000 हाम्रो अनफेभरेबल 14000 अनफेभरेबल आउँछ। त्यस्तै गरेर एट लास्ट हाम्रो 3 नम्बरमा स्पेन्डिङ भेरिएन्स हाम्रो स्ट्यान्डर्ड ओभरहेड माइनस एक्चुअल ओभरहेड हो। अब यसको लागि स्ट्यान्डर्ड ओभरहेड निकाल्ने कसरी भन्दा SVOR इन्टु एक्चुअल आवरमा बेस भएर स्ट्यान्डर्ड ओभरहेड भेरिएबलको आयो प्लस फिक्स्ड कस्ट जोड्छौं हामी। यो भनेको स्ट्यान्डर्ड ओभरहेड माइनस एक्चुअल ओभरहेड हाम्रो यो फर्मुला हुन्छ। SVOR भनेको 3.5 एक्चुअल आवर भनेको 42000 प्लस फिक्स्ड कस्ट भनेको 80000 माइनस एक्चुअल ओभरहेड भनेको 2,03,000। अब यो क्याल्कुलेसन गर्नुस्। प्लसमा आउँछ कि माइनसमा आउँछ हेरौं। 42000 इन्टु 3.5 प्लस 80000 2,27,000 आयो माइनस 2,03,000 गर्दाखेरि 24000 हाम्रो 24000 2,27,000 माइनस 2,03,000 गर्दा 24000 यो चाहिँ फेभरेबल आउँछ विद्यार्थी भाइ बहिनीहरू। यसरी हाम्रो ओभरहेड भेरिएन्स पनि सकियो। अब विद्यार्थी भाइ बहिनीले यो क्वेशन 2-3 चोटी दोहोऱ्याएर नहेरिकन गर्न सिक्नु पर्यो। कहीँ कन्फ्युज हो भने फेरि भिडियोलाई रिप्ले गरेर हेरे गर्नु पर्यो। अबको रिमेनिङ 3 नम्बर 4 नम्बर 5 नम्बर क्वेशन सबै यस्तै हो र बोर्ड एक्जाममा नि यस्तो क्वेशन पटक सोधिरहेको छ। म नेक्स्ट भिडियोमा अरु प्रब्लमहरु लिएर आउने छु। आजलाई यति गरौँ। धन्यवाद।